नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना राउल। सुरुमा हिलेसम्मका प्रमुख समाचार। जनयुद्धको स्मरण र अनुभवलाई जीवन्त राख्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। अदालतले खारेज गरे पनि आजको दिन ऐतिहासिक दिवसका रूपमा मनाइएको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको दाबी। सहकारीका समस्या समाधान गर्ने उपाय सहित रासोपाले प्रधानमन्त्री दाहाललाई बुझाए प्रतिवेदन। सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने सभापति लामिछानेको जोड। र एससी महिला प्रिमियर कप क्रिकेटमा नेपालको कृतिमानी जित। 214 रनले मालदिप्स पराजित। रुबिना छेत्रीले शतक र पूजा महतोले बनाइन् अर्धशतक। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धका स्मरण र अनुभवलाई जीवन्त राख्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनयुद्धको 29औं वार्षिक उत्सव रहेको बताउनुभयो। उहाँले जनयुद्ध ऐतिहासिक दिन भएकाले ऐतिहासिक सम्बोधन हुनुपर्ने बताउनुभयो। वहाँले अहिले दक्षिण एसियामा राम राज्यको बारेमा धेरै चर्चा भइरहेको बताउनुभयो। अध्यक्ष दाहालले पार्टीको विधान अधिवेशनमा जनयुद्धको बारेमा चर्चा गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले विधान नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइने बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उहाँले अहिले यस वर्षका लागि सरकारले जनयुद्ध दिवसका सार्वजनिक बिदा दिने निर्णय गरेको भए पनि अदालतले अहिले जनयुद्ध दिवसका बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गरेर जानु आफ्नो कर्तव्य भएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार रहेको जिकिर गर्नुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनबाट जनताका दुःख पार लाग्ने कुरा सोच्न नसकिने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी प्रदेश कमिटीलाई जनकपुर धाममा सम्बोधन गर्दै उहाँले गठबन्धन अहिलेको शक्ति सन्तुलनको आवश्यकता मात्रै भएको बताउनुभयो। उहाँले शक्ति सन्तुलनका लागि मात्रै अहिलेका गठबन्धनमा राजनीतिक दलहरूको एकतालाई बलियो बनाएको बताउनुभयो। उहाँले वर्तमान गठबन्धनलाई कसैले ढाल्न नसक्ने दावी समेत गर्नुभयो। उहाँले गठबन्धनको अहिले कुनै विकल्प नरहेको जिकिर गर्दै अध्यक्ष नेपालले लोकतन्त्र संघीयता संविधानको पक्षपोषणहरू एक ठाउँमा उभिएर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपाय सहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। आज सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्देको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाए पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपायको सहितको प्रतिवेदन बुझाएको थियो। उहाँले रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई बुझाएको सुझाव दिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्देले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताउनु भएको छ। एससी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाली महिला क्रिकेट टोलीले मालदिप्स विरुद्ध शानदार जित हासिल गरेको छ। नेपालले मालदिप्सलाई 214 रनको कृतिमानी अन्तरले हराएको हो। नेपालले प्रस्तुत गरेको 228 रनको लक्ष्य पछ्याउने क्रममा मालदिप्स 13.5 ओभरमा मात्र 13 रन बनाउँदै अल आउट भएको हो। मालदिप्सका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन् भने 6 जना 0 रनमा आउट भए। नेपालका लागि अस्मिना कर्मचारीले 4 तथा पूजा महतो र रुबिना छेत्रीले 3-3 विकेट लिएका छन्। त्यसअघि नेपालले रुबिना छेत्रीले शतक बनाएपछि नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा कृतिमानी 227 रन बनाएको थियो। नेपालले अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा बनाएको पनि यो सर्वाधिक रन हो। नेपालले यसअघि सन् 2021 को नोभेम्बर 18 तारिकमा खेलिएको कतार विरुद्धको खेलमा 3 विकेट गुमाएर 164 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले शतक र पूजा महतोले अर्धशतक बनाइन्। केवल 61 रनमा चौथो विकेट गुमाएको नेपालका लागि यी दुई ब्याटरले महत्त्वपूर्ण पाली खेले। रुबिना र पूजाले अभिजित 166 रनको साझेदारी गरे। महिला टी20 क्रिकेटमा नेपालको यो सबैभन्दा ठूलो साझेदारी पनि हो। रुबिना जारी प्रतियोगिताको एउटै खेलमा सर्वाधिक रन बनाउने खेलाडी पनि बनेकी छन्। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।